नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण दर बढ्दै गएका बेला लामो दूरीको यातायात सञ्चालन गर्नु घातक हुन सक्ने विज्ञहरूको चेतावनी। विगत 24 घण्टामा 3114 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल विस्तार गर्न हम्मे कार्यदल भागबण्डा मिलाउने प्रयासमा सबै सांसदले मन्त्री खोज्दा आतंकित भएको प्रचण्डको गुनासो। 12 गतेदेखि सुरु हुनुपर्ने कांग्रेसको ओडाको अधिवेशन स्थगित। भदौभित्र गर्नुपर्ने केन्द्रको महाधिवेशन पनि अन्यलमा। क्रियाशील सदस्यता विवाद समाधान गर्न असफल। विवाद यथावत रहेकै बेला एमालेको दुवै पक्ष शक्ति सञ्चयको होडबाजीमा। युवा परिचालनमा केन्द्रित। एकअर्कालाई सिध्याउन संगठन निर्माण गरिएकोमा पार्टी भित्रै विरोध। वर्षायाममा काठमाडौँ उपत्यकाका शहरी क्षेत्र नै बाढीको जोखिममा। धोबी खोलाको बाढी घरभित्रै पसेपछि स्थानीय आतंकित। सडक पनि अस्तव्यस्त। सुरक्षाकर्मीहरूको हवाई आक्रमणमा अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु। हिंसा रोक्न भन्दै 34वटा प्रान्तमा कर्फ्यू। र टोकियो ओलम्पिक 2020 अन्तर्गत हालसम्म 2 स्वर्ण पदक जित्दै चीनले अग्रता लिन सफल। 20 भन्दा धेरै राष्ट्रले पदकको खाता खोल्न सफल। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। शनिबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,625 पीसीआर परीक्षणका क्रममा 2,309 र 4,250 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,33,260 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,695 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2,197 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,41,565 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 27,757 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 344 जना क्वारेन्टिनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिसिल्ड खोपको पहिलो मात्रा 18,28,484 ले लगाएका छन् भने 4,60,308 जनाले दोस्रो मात्राको खोप लगाएका छन्। भेरिसलको पहिलो मात्रा 15,48,744 जनाले लगाएका छन् भने दोस्रो मात्रा 6,64,560 जनाले लगाएका छन्। यस एकपटक मात्र लगाए हुने जोन्सनको खोप 2,11,178 जनाले लगाएका छन्। आजबाट देशभरका लामो तथा मध्यम दूरीका सवारीहरू चल्न थालेका छन्। विभिन्न तहका परीक्षा मिति नजिकिएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामो दूरीका सार्वजनिक यातायातहरू खुला गरिदिएको हो। यातायातहरू खुला गरिएसँगै स्वास्थ्य मापदण्ड पालना नगरी यात्रा गरेको पाइएको छ। एक रिपोर्ट। करिब 3 महिनादेखि बन्द रहेका लामो तथा मध्यम दूरीका यातायातहरू पुनः सञ्चालनमा आएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको शुक्रबार बसेको बैठकले विभिन्न तहका परीक्षा सञ्चालन गर्ने वातावरण सिर्जना गर्नका लागि लामो तथा मध्यम दूरीका सवारीहरू सञ्चालन गर्ने निर्णय गरेको हो। अन्य दिनभन्दा आज बिहानैदेखि काठमाडौँका मुख्य बस पार्कहरूमा उपत्यका बाहिरिनेहरूको भेट लागेको छ। यस्तै गङ्गबु स्थित नयाँ बस पार्कमा पनि उपत्यका भित्रिने र बाहिरिनेको घुइँचो लागेको छ। यात्रु तथा सवारी चालक दुवै पक्षले स्वास्थ्यका मापदण्ड अपनाएको देखिँदैन। न त कसैले उचित ढंगले मास्क लगाएको देखिन्छ। सामाजिक दूरी पनि कायम गरिएको छैन। यात्रुहरू कोरोना फैलिएको लामो समय भइसकेकाले अब डर त्रास नलागेको बताउँछन्। खासै डर लाग्छ मलाई त। अपनाएको छु, अब सेनिटाइजरहरू लगाएको छु, मास्क लगाएको छु। अब आफूले पनि त्यो के भन्छ अरे आफूले युज गर्ने सामानहरू युज गर्नु पर्यो हैन। अब आफूलाई मान्छेहरूबाट अलि कसरी फरक बस्ने, कति दूरीको टाइम बस्ने, अनि त्यसपछि त्यो गाडीको सिटहरू कस्तो छ अनि हेरचाह गर्ने, अनि पछि बल्ल त्यो गाडीमा बस्ने डर त अब आफूलाई लागिहाल्छ नि। यस्तो कोरोनाको महामारी छ है। नर्मलै छ भनौँ नि त। अब कोभिडको अलिकति पालना गरिरहेछन्। त्योभन्दा पनि उनीहरूले गर्नुभन्दा हामीले आफ्नो लाग्यो भनेर आफैले गर्ने हो।
उनीहरूभन्दा पनि अब हामीले आफूले जोगिने हो, आफूले सबैले जोगे पो फाइदा हुन्छ। कोरोना महामारीको संक्रमण पुनः बढ्दै गर्दा पनि सरकारले लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातहरू खोलिदिएको छ। यसले अझै पनि कोरोना महामारी तीव्र रूपमा फैलन सक्ने सम्भावना बढेको छ। जनस्वास्थ्यविद PCR परीक्षण गरेर आवत जावत गर्दा समुदायमा कोरोना महामारी फैलनबाट रोक्न सकिने बताउँछन्। यत्रो लामो समयसम्म त्यति अब चाहिँ अनि यो बसमा बसेर हिँड्दाखेरि कुनै एकजना मात्रै संक्रमित व्यक्तिहरू त्यो बसभित्र पर्ने हो भने चाहिँ सारा त्यो भएको त्यहाँभित्र बसमा भित्र भएका जति सबै संक्रमित हुन्छन्। त्यसो हुनाले PCR को टेस्ट नेगेटिभ भएको मानिसलाई मात्रै यो अनि चाहिँ यसरी चाहिँ खुलेआम हिँड्नको लागि बसमा हिँड्नको लागि इजाजत दिनुपर्छ। संक्रमणको स्थिति थाहा नपाइकिन यो निर्णय गर्नु यो गलत हो। यसले रोगको भयावह स्थिति ल्याउँछ। कोरोना संक्रमितको संख्या उकालो लागिरहँदा सरकारले गरेको यस निर्णयले अझै संक्रमितको संख्या वृद्धि हुन सक्ने सम्भावना रहन्छ। लामो दूरीका यातायात छुट्ने स्थानमा पनि कुनै चेक जाँच नगरेको देख्न सकिन्छ। यसले सरकारलाई थप गैर जिम्मेवार तुल्याएको छ। कोरोना महामारीको जोखिम अझ पनि यथावत रहेकाले यात्रु तथा सञ्चालक दुवैले स्वास्थ्यका मापदण्ड अपनाएर मात्रै यात्रा गर्दा कोरोना महामारीको जोखिम न्यूनीकरण गर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रबाट मन्त्री छान्न हैरानी र तनाव भएको बताएका छन्। शनिबार माओवादी मुख्यालय पेरिसटाडामा आयोजित नरबहादुर कर्मचारीको 8औं स्मृति सभामा बोल्दै दाहालले सरकार विस्तारलाई लिएर आफू चिन्ता र तनावमा रहेको बताएका हुन्। माओवादीले धेरैमा 7 जना मन्त्री पाउने तर पार्टीका धेरै नेताहरू आकांक्षी भएपछि दाहालले आफूलाई अप्ठ्यारो परेको बताएका हुन्। पार्टीभित्रका 49 जना सांसद सबैलाई मन्त्री चाहिएको भन्दै उनले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको गुनासो गरे। कुरा आदर्शको गर्ने तर पदका लागि जे पनि गर्ने प्रवृत्तिलाई अब अन्त्य गर्नुपर्ने दाहालको भनाइ छ। कुरा गर्दा आदर्शका गर्ने ठुला यस्तो हुनुपर्छ क्रान्तिकारी पार्टी, यस्तो हुनुपर्छ निष्ठा, यस्तो हुनुपर्छ आदर्श हामी सबैले भन्ने। तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन। पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन। यस्तो छ क्या अहिलेको कल्चर भनेको। त्यस्तै दाहालले गठबन्धनका विरोधीहरूले यो गठबन्धन फुटाउन लागेको टिप्पणी गरे। MCC सम्झौता अनुमोदन सम्बन्धी विषयमा भिडाएर गठबन्धन बीच झगडा गराउने प्रयास भइरहेको उनको भनाइ छ। भन्ने छ यिनलाई बोकेर यसलाई अगाडि सार्दियो भने यिनीहरूभित्र झगडा पार्ला कि अनेक खालका कसरत फेरि सुरु भएको छन्। यो पनि बुझिराख्न जरुरी छ। कहीँ न कहीँबाट यसलाई परास्त गर्ने भन्ने छ। संविधान बचाएर ठूलै लडाई जितिएको भन्दै दाहालले अझै चुनौती बाँकी रहेको बताएका छन्। सरकारले सुरुमा नै सबै नागरिकलाई कोरोना खोपको व्यवस्था गर्ने निर्णय स्वागत योग्य रहेको दाहालको भनाइ छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दौडधुप बढेको छ। एमाले अध्यक्ष केपी ओलीको बहिगर्मन र शेरबहादुर देउवाको सत्तारोहणपछि दाहाल दिनहुँ जसो राजनीतिक भेटघाटमा व्यस्त छन्। तर उनले अगाडि सारेको उच्च स्तरीय राजनीतिक संयन्त्र र साझा कार्यक्रम बनाउने विषय भने अझैसम्म पनि ओझेलमै छ। एक रिपोर्ट। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएपछि सबैभन्दा बढी दौडधुप गर्ने नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुन्। असार 28 गते यता उनी प्रधानमन्त्री देउवा, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग निरन्तर भेटघाटमा व्यस्त छन्। कतिसम्म भने यी नेताहरूलाई दाहालले एकै दिन दुई पटक भेटिरहेका हुन्छन्। भेटघाटमा उनले मन्त्रीमण्डलको भागभण्डा, उच्च स्तरीय राजनीतिक संयन्त्रमा र सरकारका न्यूनतम साझा कार्यक्रमलाई प्राथमिकता दिने गरेका छन्। गत मंगलबारकै कुरा गर्ने हो भने दाहालले बिहानदेखि दिनभर जसो नै नेताहरू भेटघाट गर्ने र आफ्ना एजेन्डाहरू कार्यान्वयनमा जोड दिएका थिए। दाहालले मंगलबार बिहान प्रधानमन्त्री देउवासँग झण्डै 1 घण्टा छलफल गरेका थिए। त्यसअघि उनले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग पनि भेटवार्ता गरेका थिए। राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटर माओवादी अध्यक्ष दाहालको दौडधुपका पछाडि मुख्य कारण भनेको राज्य सञ्चालनमा आफ्नो पहुँच स्थापित गर्नु भएको बताउँछन्। यो गठबन्धन सरकार बनाउनुमा
तहमा मुख्य भूमिकामा दाहाल नै भएकाले त्यसको दायित्व पूरा गर्न र सरकारलाई सफल बनाउनको लागि यो प्रकारको दौडधुप स्वाभाविक भएको उनको विश्लेषण छ। अहिलेको नयाँ सरकारको एउटा किङ मेकर भएको नाताबाट उहाँको दायित्व दौडधुपको दायित्व र यसलाई जुन सरकार छ त्यसलाई परिणाममुखी ल्याउनमा पनि उहाँको राजनीतिक भविष्य टिकेको हुँदा दौडधुप यसलाई स्वाभाविक देख्दछु, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। त्यसो त दाहालले केपी ओली नेतृत्वको सरकार हुँदा पनि सर्वदलीय संयन्त्रको प्रस्ताव गरेका थिए, तर ओलीले त्यो प्रस्तावलाई ठाडै अस्वीकार गरेपछि असन्तुष्ट बनेका थिए। अहिले प्रधानमन्त्री देउवालाई उनले उच्चस्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव राखिरहेका छन्। यदि दाहालको प्रस्ताव देउवाले स्वीकार गरे पनि व्यावहारिक रूपमा समस्या आउने र सरकारले पनि काम गर्न नसक्ने परिस्थिति निर्माण हुन सक्ने पिटरको भनाइ छ। यो सम्भव भए पनि त्यसले व्यावहारिक रूपमा जाँदाखेरि स्वत्वका टकराट हुन्छन्, अंशभन्दा भागभन्दा अरूका विषयहरू ज्यादा कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि सरकार ल्याङल्याङै हुन्छ, काम पनि गर्न सक्दैन। स्वत तरिकाले गठबन्धन सरकार नै सर्वदलीय शीर्षस्थ नेतृत्वहरूको कुरा हो नि त। त्यहाँ एउटा पार्टी निक्लिने बित्तिकै त सरकार नै टिक्दैन। यो बेलामा सर्वदलीय संयन्त्रको आवश्यकता के लाग्छ र? अहिलेका लागि भने देउवाले दाहालको चित्त बुझाउनका लागि भनेर मन्त्रालय भागभण्डा र सरकारको न्यूनतम साझा कार्यक्रम लगायत काम गर्न अनौपचारिक तहको कार्यदल बनाएका छन्, जसमा काङ्ग्रेसका पूर्णबहादुर खड्का, रमेश लेखक र मेनेन्द्र ढुचाल छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमान पुन तथा जसपाबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ छन्। यो कार्यदलले शुक्रबारदेखि छलफल सुरु गरेको छ। नेपाली कांग्रेसको महाधिवेशन जसरी पनि भदौमा गर्नै पर्छ, तर आज वडा तहको अधिवेशन स्थगित गरिएको छ। यसले केन्द्रीय महाधिवेशन पनि समयमा हुने हो कि होइन भन्ने प्रश्न उब्जिएको छ। भदौमा महाधिवेशन नगरेको अवस्थामा कांग्रेसको दलदर्ता नै खारेज हुन सक्छ, तर क्रियाशील सदस्यता वितरणमा भएको विवाद समाधान गर्न नसक्दा कांग्रेस संवैधानिक सङ्कटमा परेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले साउन 12 गते हुने भनिएको वडा तहको अधिवेशन स्थगित गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले अधिवेशन स्थगित गरेको हो। पूर्व निर्धारित अधिवेशन स्थगित गर्नुलाई कांग्रेसले समय अभाव र कोरोना संक्रमणलाई कारण देखाएको छ। एकातर्फ समयको चाप छँदैछ, अर्कोतर्फ जिल्लाबाट विभिन्न ठाउँहरूबाट हामी समक्ष केन्द्रीय कार्यालय समक्ष कोरोनाको संक्रमण कतिपय ठाउँहरूमा जारी रहेको, बढिरहेको, समस्या रहेको, जटिलता रहेको, सरकारको एक खालको निर्णय अघिल्लो सरकारकादेखि केही विषय कारण कायम रहेको, यो अवस्थाको बीचमा समस्या आइरहेको साथीहरूले पनि बताइरहनु भएको छ। एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या, अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी वडा तहको अधिवेशनलाई स्थगन गर्ने सहमति भएको हो। वास्तवमा अधिवेशन समयमै गर्न नसक्नुको कारण भने क्रियाशील सदस्यता वितरणमा भएको विवाद हो। त्यसैले साउन 12 गते बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै वडा तहको नयाँ मिति तय गर्ने सहमति भएको छ। अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको कांग्रेसको दाबी छ। प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने प्रवक्ता शर्माले बताएका छन्। शनिबारको बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउन निर्देशन दिएका थिए। वडाको अधिवेशन स्थगित भए पनि भदौ 16 देखि 19 गतेसम्म तोकिएको पार्टीको केन्द्रीय महाधिवेशन भने समयमै हुने दाबी गरिएको छ। साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति, अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। क्रियाशील सदस्यता वितरणप्रति असन्तुष्ट विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरू अहिले केन्द्रीय पार्टी कार्यालय ललितपुरको सानेपामा अनसन बसिरहेका छन्। विवाद समाधान र अनसन अन्त्यका लागि सभापति देउवाले डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महतलाई खटाएका छन्। शुक्रबार दुवै नेता पार्टी कार्यालय पुगेका थिए। उनीहरूले विवाद समाधान गर्ने आश्वासन दिएका छन्, तर तत्काल समाधान हुने संकेत भने देखिएको छैन। कांग्रेसले 12 साउनमा वडा अधिवेशन, 16 साउनमा स्थानीय तहको अधिवेशन, 20 साउनमा प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको थियो। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन 23 साउन, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 साउन, प्रदेश अधिवेशन 1 र 2 भदौ र केन्द्रीय महाधिवेशन 16 देखि 19 भदौमा
हुने कार्यतालिका थियो। क्रियाशील सदस्यताको काम कार्यतालिका अनुसार नहुँदा महाधिवेशन प्रभावित भएको हो। नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भएको समय 2076 फागुनमा सकिएको थियो। विधान अनुसार 1 वर्ष थपिएको समयावधि पनि 2077 फागुनमा सकिएको छ। संविधानमा भएको व्यवस्था अनुसार 6 महिना थपिएको समय 2078 भदौ पनि आउने लागेको छ। संविधानको व्यवस्था र राजनीतिक दल सम्बन्धी ऐन बमोजिम समयमै महाधिवेशन नगरेको अवस्थामा राजनीतिक दल दर्ता कायम नरहने समेत व्यवस्था रहेकाले कानुनी रूपमा कांग्रेस अहिले इतिहासकै गम्भीर सङ्कटमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भाषासँग खेल्न माहिर छन्। उनले राजनीतिमा जति उचाइ लिए त्यसमा उनको खरो भाषणले निकै सहयोग पुर्याएको छ। तर उनको राजनीतिलाई अलोकप्रिय बनाउन पनि उनकै रुखो र छुच्चो बोलीले काम गरेको छ। एक रिपोर्ट। ओलीको बोलीले कहिले उनलाई राजनीतिको उचाइमा पुर्याएको छ भने पतनको बाटो पनि देखाएको छ। विपक्षीलाई तह लगाउने शब्द चयनमा उनको बराबरी गर्न सक्ने राजनीतिज्ञ कोही छैनन्। तर्क मात्र होइन, कुतर्कमा पनि उनको बराबरी टिक्न सक्ने कोही देखिँदैनन्। ओलीले विगतमा बोल्ने बोलीलाई लिएर निकै हाँसोको विषय बनाइन्थ्यो, अहिले पनि बनाइन्छ नै। सायद आफूभित्र अति नै राम्रो भाषण शैली रहेको भ्रममा उनले कतिपय बेला प्रयोग गर्ने शब्दले नै उनीभित्र कति दम्भ भरिएको छ भन्ने देखाउँछ। सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीबाट बर्खास्त भएको दोस्रो दिन निजी निवास बालकोट फर्केका ओलीले आफ्नो घरको बारदलीमा बसेर माधव नेपाललाई लाल गद्दार करार दिए। पार्टीमा आएर यता न आलोचना गल्ती कमै स्वीकार्ने कुनै ठाउँ पार्टीको बैठकहरूमा पनि उनले नेपाललाई गद्दार भन्न छाडेनन्। बुधबार बसेको स्थायी कमिटीको बैठकमा पनि उनले नेपाललाई गद्दारको संज्ञा दिएका थिए। यतिसम्म कि उनले नेपालको गद्दारी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्न लायक भएको दाबी पनि गरेका थिए। नेपाली विरत शब्दकोशमा गद्दारको अर्थ आपसी हक हित र विश्वासमा आघात पुर्याउने धोकेबाज बेमान भन्ने उल्लेख छ। साथै शब्दकोशमा उल्लेख भए अनुसार शान्ति र सुव्यवस्थामा हलचल ल्याउने वा उत्माद मचाउने ठूलो विद्रोह वा आतंक गर्नेलाई पनि गद्दार भनिन्छ। उता माधव नेपाल पक्ष भने एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई धोका दिएको धारणा राख्दछ। नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 83 मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो घर सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अन्त्यले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्छ। ओली चाहिँ खरो बोल्न नसके पनि उनीहरू कम्युनिस्ट एकता र संघीय गणतान्त्रिक नेपालको संविधानको हुर्मत लिन हरसम्भव प्रयास गरेको आरोप लगाउने गर्छन्। ओलीकै दम्भका कारण एमाले र माओवादी केन्द्र जुटेर बनेको नेकपा विघटनमा परेको आरोप पनि लगाउँछन्। दुई बैठक प्रतिनिधि सभा विघटन गराएर ओलीले संविधानको हुर्मत लिएको आरोप लाग्ने गरेको छ। ओलीले विगतको गल्ती सार्वजनिक रूपमा स्वीकार गरेको खण्डमा एमाले एकता सम्भव भएको नेपाल पक्ष बताउने गर्दछ। तर आफ्नो गल्ती कहिले स्वीकार गर्न नचाहने ओलीको अहमले एमाले एकतामा भाजो हालिरहेको छ। हामी विशेष धातुले बनेका मान्छे, स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यस हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि मुदो रहेनछ। त्यसमाथि बिहिबार उनले नेपाल पक्षधरका गल्ती बिर्सिएर उनीहरूलाई आम माफी दिने घोषणा गरे। यो घोषणाले ओलीको अहंकारलाई बाहिर मात्र ल्याएको छैन, एमालेमा म बाहेक अरू कसैको निर्णय चल्दैन भन्ने दम्भ पनि देखिएको छ। एक दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्दै कारवाहीको चेतावनी दिएका ओली एक रातमै आम माफी दिने निर्णयमा कसरी पुगे त? के यसभित्र पनि कुनै खेल लुकेको त छैन? नेपाल पक्षधरहरू अहिले जवाब खोज्न व्यस्त छन्। नेपाली विरोध शब्दकोशलाई केलाउने हो भने आम माफीको एकमात्र अर्थ सर्वमाफी हुन्छ।
नेपालमा पछिल्लो पटक राणा शासन समाप्त भएर तत्कालीन राजा त्रिभुवनले राणाहरूलाई आम माफी दिएका थिए। शब्दकोश नै केलाउने हो भने आम माफी दिने अधिकार राष्ट्राध्यक्षमा मात्र निहित हुन्छ। अर्थात् ओलीले फेरि एकपटक आफू बाहेक अरू कसैले एमालेको नेतृत्व गर्न नसक्ने तानाशाही चरित्र उजागर गरेको देखिन्छ। उनले विरोधी खेमालाई आम माफी दिँदा आफूबाट भएका गल्तीलाई स्वीकार गर्ने महानता देखाउन सकेनन्। पार्टी विग्रहमा माधव नेपाल पक्ष नै एकमात्र दोषी रहेको अहम उनले त्याग्न सकेको देखिएन। ओलीले प्रयोग गरेको यो शब्दले एमालेको द्वन्द्वलाई सल्टाउने भन्दा फेरि बल्झाउने प्रश्न छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेमा युवा दस्ता घोषणा गर्ने हुडबाजी चलेको छ। पार्टीको ओली समूह निकट युवा संघले युथ फोर्स र नेपाल समूह निकट अनेरा सोब्यूले अखिल फोर्स गठन गरेको छ। तर यस्ता बाहुबली युवा दस्ता गठन गर्ने निर्णयको पार्टी भित्रैबाट पनि विरोध भइरहेको छ। एक रिपोर्ट। शनिबार नेकपा एमालेको ओली समूह निकट युथ फोर्सको भ्याली कमान्ड घोषणा कार्यक्रम राखिएको थियो। पार्टीको भातृ संगठन युवा संघले गलत कार्य र प्रवृत्ति विरुद्ध लड्न भन्दै बाहुबली युवा दस्ता युथ फोर्सको गठन गरेको हो। उपत्यकाका विभिन्न स्थानबाट जुलुस सहित प्रदर्शन गर्दै युथ फोर्सको र्याली मध्याह्नतिर कार्यक्रम स्थलमा पुगेको थियो। पार्टी अध्यक्ष केपी ओलीले युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्ने कार्यक्रम निर्धारण गरिएको थियो। तर अध्यक्ष ओली घोषणा कार्यक्रममा उपस्थित हुनु भएन। पार्टीभित्र नै लडाकु दस्ता निर्माणको व्यापक विरोध भएपछि अध्यक्ष ओलीले उपस्थिति जनाएनन्। अध्यक्ष ओलीको अनुपस्थितिमा महासचिव ईश्वर पोखरेलले संगठनको भ्याली कमान्ड घोषणा गरेका छन्। घोषणा कार्यक्रममा बोल्दै महासचिव पोखरेलले जनताको मन जित्ने गरी काम गर्न युथ फोर्सका कार्यकर्तालाई निर्देशन दिए। जनताको सुरक्षाको लागि, युवाहरूको सुरक्षाको लागि, आफ्नो पार्टीका नेताहरूको सुरक्षाको लागि, आतंकको विरोधमा, हत्या हिंसाको विरुद्धमा देशलाई त्रस्त बनाउने एउटा शक्ति फडा फुलाउँदै हिँडेको थियो। देशको विरुद्धमा जिहाद छेड्ने उद्देश्य राखेर यसको गठन भएको हो। महासचिव पोखरेलले युथ फोर्सको बाहुबली युवा दस्तालाई जनहितमा काम गर्न निर्देशन दिए पनि पार्टीका युवा नेताहरूले भने यस्ता लडाकु संगठन गठन गर्ने निर्णयको विरोध गरेका छन्। एमाले सचिव योगेश भट्टराईले पार्टीको ओली समूहले युथ फोर्स र नेपाल समूहले अखिल फोर्स गठन गर्ने निर्णयको चर्को आलोचना गरेका छन्। युथ फोर्स, अखिल फोर्स लगायत संगठनले समाजमा आतंकको आभास दिने र युवाहरूलाई अराजनीतिकरण गर्दै कानून हातमा लिएर राजनीतिलाई अपराधीकरण गर्न उद्यत हुने भएकाले बाहुबली समूहहरू तत्काल खारेज गर्नुपर्ने सचिव भट्टराईले बताएका छन्। एमाले भित्रका गुटमा वैचारिक चरित्र सकिँदै जाँदा एक अर्काका विरुद्ध बाहुबली जत्था प्रयोग गर्न खोजेको देखिन्छ। बाहुबली लडाकु दस्ता मार्फत नेताहरूले एक अर्काको उपस्थितिलाई निस्तेज गर्न खोज्दा पार्टीमा शान्तिपूर्ण र वैधानिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, कानुनी राज्यलाई स्वीकार गर्ने, फरक मतलाई ठाउँ दिने जस्ता लोकतान्त्रिक परिपाटी समाप्त हुने खतरा उत्पन्न भएको छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेकाले सोमबार निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको छ। पार्टी कार्यालय बालकुमारीमा शनिबार बसेको सो पक्षको कार्यकारिणी बैठकले सबै सदस्यहरूलाई परिचय खुल्ने सकल कागजात सहित आयोगमा पुग्न निर्देशन पनि दिएको छ। शनिबारको बैठकमा 51 मध्ये 33 जना सदस्य सहभागी भएको र आफूहरूसँग बहुमत रहेको बैठकपछि नेता महेन्द्र राय यादवले जानकारी दिए। हाम्रो पार्टीको विधान अस्ति संसदीय दलबाट सर्वसम्मतले पास भयो र त्यो हाम्रो पार्टीको विधानमा के छ भने कार्यकारिणी समितिबाट अनुमोदन गराउनु पर्ने, त्यो अनुमोदनको लागि त्यो आज प्रस्ताव पेश भयो। त्यसमा अब कार्यकारिणीका सदस्यहरूले हामीले अध्ययनको समय उहाँहरूले माग्नु भएको छ। उहाँहरूले अध्ययन गर्नको लागि केही समय दिएको छ। उहाँले अध्ययन गरेर सुझाव दिनुहुन्छ। त्यसपछि कार्यकारिणीबाट यो संसदीय दलमा विधान पास भएर विधान पास भइसकेपछि हाम्रो संसदीय दलको निर्वाचनको प्रक्रिया आदि इत्यादि जो अगाडि बढ्छ। त्यस्तै जसपाका अर्को पक्षले सर्वोच्चमा दिएको रिट निवेदनका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकमा संसदीय दलबाट पारित संसदीय दलको विधान प्रस्तुत भएको थियो। विधान अध्ययनका लागि कार्यकारिणी सदस्यहरूलाई उपलब्ध गराइएको छ। कार्यकारिणी बैठकबाट विधान पारित भएपछि संसदीय दलको नेता चयनको प्रक्रिया सुरु हुने यादवले बताए।
हामी जान्छौँ, हामीसँग बहुमत छ। आज हाम्रो करिब 32-33 जनाको उपस्थिति रह्यो। 51 जनामा हामी 32-33 भयौँ। हामी 32-33 सबै हामी त्यहाँ उपस्थित छौँ र त्यहाँ जान्छौँ। यसअघि निर्वाचन आयोगले जसपाको आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाउने निर्णय गरेको थियो। तर आयोगको प्रक्रिया रोक्न जसपाको महन्त पक्षले सर्वोच्चमा रिट दायर गरेको छ। काठमाडौँको अनामनगरमा धोबी खोलाको बाढी पस्दा आसपासका बस्ती प्रभावित भएका छन्। शुक्रबार रातिको वर्षासँगै आएको बाढी पस्दा धोबी खोला करिडोर आसपासका बस्ती प्रभावित भएका हुन्। हरेक वर्ष वर्षैयामा धोबी खोला आसपासका बासिन्दाहरू बाढीका कारण प्रभावित हुँदै आएका छन्। शुक्रबार रातिको बाढी धोबी खोला आसपासका घर, पसल, तरकारी बजारमा पसेको थियो। बाढीका कारण आफूहरूको लाखौंको नोक्सान भएको स्थानीयहरूको गुनासो छ। दाल, चामल, चिनीहरू, नुन, गेडागुडी, राजमा, मगो कति मगो हुन्छ राजमा, सबै चिज गयो। मैदा गयो 2-3 बोरा, चामलहरू हिजो गाह्रो भन्ने अब के गर्नु। 20वटा स्टल छ यहाँ जम्मा। सबैको कसैको आलु प्याज 4 लाखको छ, कसैको 3 लाखको छ। 60-70 लाखको लगभग क्षतिपूर्ति भएछ। यहाँ 12 बजे पानी छिरेछयो, खोलाको पानी। बाढीका कारण धोबी खोला करिडोरमा समेत हिलो भएर आवत जावतमा समस्या भएपछि डोजर लगाएर हिलो पन्छाइएको थियो। आज गुरु पूर्णिमा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। कस्तो छ गुरुको महत्व र महिमा, हेरौं यो रिपोर्ट। शुक्ल पूर्णिमाको दिन शनिबार गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविदहरू बताउँछन्। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणी नवलपरासीका स्वामी श्री कृष्ण प्रपन्नाचार्य बताउँछन्। गुरु साक्षात भगवानको स्वरूप हो र त्यो स्वरूपलाई आफूले जस्तो खाएको देखेर, आफू जस्तो निदाएको देखेर, आफू जस्तो हिँडेको देखेर, आफू जस्तो बोलेको देखेर त्यसलाई ब्रह्मस्वरूप भन्दा तल मान्छ भने त्यसले सद्गतिलाई प्राप्त गर्दैन भनेर आज्ञा गर्दछ। ऊ जस्तै बनेर, सखा जस्तो बनेर, साथी जस्तो बनेर उसलाई सद्मार्गमा देखाउनको लागि स्वयं भगवान गुरुको रूपमा आउनुहुन्छ। गुरु पूर्णिमाका दिन विभिन्न विद्यालय एवं संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गर्छन्। यस दिन आफ्ना गुरुलाई खुसी पार्न गुरुलाई मनपर्ने कुरा दिने गरिन्छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानेर आचार्य देवो भव भनिन्छ। शिक्षा दीक्षा दिने गुरुलाई विशेष महत्त्व दिने गरिएपछि जुनसुकै काम सिकाउने व्यक्तिलाई गुरु मानेर पुज्ने प्रचलन छ। अझ व्रतबन्धका बेला मन्त्र सुनाउने गुरुलाई त आजीवन गुरुको रूपमा सम्मान गरिन्छ। गुरुलाई सम्मान गर्दै संस्कृतमा रचिएको श्लोक यस्तो छ: गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् र गुरु नै भगवान शङ्कर हुन्। गुरु नै साक्षात् परब्रह्मा हुन्। यस्ता गुरुलाई प्रणाम गर्दछु। गुरु अर्थात् शिक्षकको महिमा अपार छ। यसलाई कुनै शब्दमा बयान गर्न सकिँदैन। वेद, पुराण, उपनिषद, गीता, कवि, सन्त, मुनि आदि सबैमा गुरुको अपार महिमाको वर्णन गरिन्छ। गुरु पूर्णिमाकै दिन वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइएको छ।
बाँके प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई 43 ग्राम 150 मिलिग्राम ब्राउन सुगर सहित शुक्रबार राति नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्ज, वडा प्रहरी कार्यालय नेपालगञ्ज र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त टोलीले प्राप्त गरेको सूचनाको आधारमा शुक्रबार राति 8 बजे नेपालगञ्ज 12 कोरियनपुर दिव्य खड्काको 3 तले घरबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपालगञ्जमा भाडामा कोठा लिएर अवैध लागु औषधको कारोबार गर्दै आएका भारतको बहराइच जिल्ला कोतवाली नानपारा 22 पासका 28 वर्षीय सलमान खान, भारत लखनऊ कोतवाली घर भएका 28 वर्षीय मुस्तकिम सिद्दिकी र नेपालगञ्ज 11 टाङ्गा स्टेसन बस्ने वर्ष 21 को आजाद कब्डियालाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएको बाँकेका प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक मधुसूदन न्यौपानेले बताएका छन्। प्रहरीले उनीहरू बस्ने कोठामा खोज तलास गर्दा सलमानले लगाएको हाफ प्यान्टको अगाडिको पकेटबाट 43 ग्राम 150 मिलिग्राम ब्राउन सुगर र डिजिटल तराजु 3 थान विभिन्न ब्रान्डका मोबाइल समेत बरामद गरेको थियो। प्रहरी नियन्त्रणमा रहेका सलमानको साथबाट दिल्ली क्राइम नेसनल न्युज पेपरको नामबाट जारी प्रेस कार्ड समेत बरामद भएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँके समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। गुल्मीको धुर्कोट गाउँपालिका खरको छानोमुक्त गाउँपालिका बन्न सफल भएको छ। गाउँपालिकाले जिल्लामै पहिलो पटक खरको छानोमुक्त पालिका भएको घोषणा गरेको छ। संघीय र प्रदेश सरकारको सहयोगमा गाउँपालिकाले 1245 घरधुरीमा 3 को छानो राखेसँगै खरको छानोमुक्त गाउँपालिका भएको हो। एक रिपोर्ट। छाना भएका घरहरूमा टिनको व्यवस्था भएसँगै खरको छानामुक्त गाउँपालिका बन्न सफल भएको हो। खरमुक्त घर निर्माण गर्ने मुख्य चुनावी नारा दिएर निर्वाचनमा होमिएका जनप्रतिनिधिले आफ्नो चुनावी वाचा 4 वर्षपछि पूरा गरेका छन्। 504 जना परिवारलाई जस्ता पाता तथा गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारको विभिन्न योजनाबाट 1245 जना नागरिकको घर निर्माण गर्दै गाउँपालिकाले जिल्लामै पहिलो खरको छानामुक्त गाउँपालिका घोषणा गरेको हो। खरमुक्त घर अभियानमा 19,29,94,119 रुपियाँ लागत लागेको गाउँपालिकाले जनाएको छ। निर्वाचनको बेला हामी भोट माग्न जनताको घर दैलोमा जाँदा थुप्रै घरहरू विपन्नताका कारणले गर्दा खरले छाएका घरहरूमा बसाइ व्यवस्थापन, बच्चाहरूले पढ्ने कुरा, अनि बर्सातको समयमा पानी चुहिने, गर्मीको समयमा आगलागीको डर र आर्थिक अवस्थाले गर्दा अरू पारिवारिक रूपमा, सामाजिक रूपमा पनि यो खरको छानाभित्र बस्दा मनोवैज्ञानिक रूपमा मान्छेहरू चाहिँ अलि आफू विपन्न भए जस्तो महसुस गरेको पनि हामीले पायौँ। त्यसपछि विपन्नताका कारण स्थानीय नागरिक चुइने खरको छाना मुनि बस्न बाध्य भएका कारण गाउँपालिकाले खरमुक्त घरको योजना अघि सारेको थियो। खरको छाना फालेर जस्ता पाता लगाउन पाउँदा स्थानीय पनि खुसी भएका छन्। अब खरका छाना आउँदाखेरि अब समस्या हुन्थ्यो, वर्षौँ पछि फेर्न पर्थ्यो होइन, अनि माथिबाट झुस खस्थ्यो, चुन्थ्यो पनि। अहिले टिनको छानो भएपछि धेरै सहज भयो, राम्रो भयो, सजिलो भयो, फेरिराख्न नि परेन, चुन नि चुएन, समस्या केही छैन, त्यही नै राम्रो छ। स्थानीय सरकारको लामो समयको प्रयासपछि धुर्कोटका जनताले राहतको महसुस गरेका छन्। खरको छानो मुक्त भएपछि वर्षाको समयमा छानो चुइने समस्या हटेको स्थानीयको भनाइ छ। खरको छानो हुँदा आफ्नो खरेन थिएन, केही थिएन, वन जङ्गलमा गएर सोली बिराल बोक्न सक्दिनँ थिएँ, म एक्लै थिएँ, खुट्टाको कमजोरी छु, नसा रोगी थिएँ। अब टिन आएर टिन दिने उहाँहरूले टिन दिइसकेपछि हामीलाई सुत्न बस्न एकदम ठिक छ। उति बेला सोली बिरालले खोजेर छाउँदाखेरि एक ठाउँ सुतो, राति पानी आयो भने अर्का जग्गा सर्न पर्थ्यो। अहिले हामीलाई त्यही सुविधा छ, सजिलो। धुर्कोट गाउँपालिकाले 4 वर्षको अवधिमा खरको छानामुक्त घर निर्माण योजना जिल्लामा उदाहरणीय बनेको छ। अन्य पालिकाहरूले पनि धुर्कोट पालिकाको योजनालाई आत्मसात गर्न सके जिल्ला नै खरमुक्त घर बन्न सक्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डेबी खड्काको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
सुरक्षाकर्मीहरूको हवाई आक्रमणमा परि अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये सबैजना तालिबान लडाकुहरू रहेको रक्षा मन्त्रालयका उच्च अधिकारीहरूले पुष्टि गरेका छन्। शुक्रबार दुई प्रान्तमा भएको घटनामा परि 17 जना घाइते समेत भएको अफगानिस्तान सरकारले जनाएको छ। देशको उत्तरी क्षेत्रमा पर्ने जावनजान प्रान्तमा 19 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। मुरगाब र हसानमा रहेको तालिबान लडाकुहरूको आश्रयस्थललाई लक्षित गरेर सुरक्षाकर्मीहरूले हवाई आक्रमण गरेका थिए। त्यसैगरी हेलमन्ड प्रान्तको लस्करगाहमा पनि सुरक्षाकर्मीहरूले हवाई आक्रमण गरेका थिए। घटनास्थलबाट सुरक्षाकर्मीहरूले सवारी साधनहरू, बङ्कर, विस्फोटक पदार्थ लगायतका लडाकुहरूले प्रयोग गर्ने गरेको सामग्रीहरू पनि बरामद गरिएको अफगानिस्तान सरकारले जनाएको छ। आक्रमणपछि अफगानिस्तान सरकारले 34वटा प्रान्तमा कर्फ्यू लगाएको छ। त्यहाँको आन्तरिक मन्त्रालयले हिंसा रोक्न र तालिबानी आन्दोलनलाई सीमित तुल्याउन काबुल, पन्जसिर र नाङ्गरर बाहेकका प्रान्तमा कर्फ्यू लागू गरेको हो। अब खेलकुद समाचार। टोकियो ओलम्पिक 2020 अन्तर्गत हालसम्म चीनले 2 स्वर्ण पदक जितेर अग्रता लिएको छ। आयोजक जापान, इक्वेडर, इरान, दक्षिण कोरिया र कोसोभोले 1-1 स्वर्ण जितेका छन्। जुडोका नओहिसा ताकातोले आयोजक जापानका लागि यस संस्करणको पहिलो स्वर्ण जितेका छन्। उनले 60 केजी तौल समूहमा स्वर्ण जितेका हुन्। साइक्लिङतर्फ रोड रेसमा इक्वेडरका रिचार्ड काराफोजले स्वर्ण पदक जितेका छन्। त्यस्तै ओलम्पिकमा पहिलो पटक समावेश भएको आर्चरीको मिक्स टिम इभेन्टमा दक्षिण कोरियाले स्वर्ण पदक जित्यो। कोरियाका जे डोक किम र सा आनले देशका लागि जारी ओलम्पिकमा पहिलो स्वर्ण दिलाउने क्रममा नेदरल्यान्ड्सलाई पराजित गरेका थिए। सुटिङको पुरुष 10 मिटर एयर पिस्तोलामा इरानका जाभाद फौरिगीले स्वर्ण जिते। भारोत्तोलनमा चीनकी झिहुई होउले महिला 49 केजी तौल समूहमा नयाँ ओलम्पिक कीर्तिमान सहित स्वर्ण पदक हात पारिन्। टोकियो ओलम्पिक 2020 को पहिलो स्वर्ण चीनले जितेको थियो। चीनकी किआन याङले महिला 10 मिटर एयर राइफलमा स्वर्ण जित्दै पदकको खाता खोलेकी हुन्। अहिलेसम्म 20 राष्ट्रले पदकको खाता खोलेका छन्। सन् 1964 पछि टोकियोले फेरि ओलम्पिक आयोजना गर्दा 33 खेलमा 11,000 बढी खेलाडीले अगस्त 8 सम्म प्रतिस्पर्धा गर्दैछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण दर बढ्दै गएका बेला लामो दूरीको यातायात सञ्चालन गर्नु घातक हुन सक्ने विज्ञहरूको चेतावनी। विगत 24 घण्टामा 3114 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल विस्तार गर्न हम्मे कार्यदल भागबण्डा मिलाउने प्रयासमा सबै सांसदले मन्त्री खोज्दा आतंकित भएको प्रचण्डको गुनासो। 12 गतेदेखि सुरु हुनुपर्ने कांग्रेसको ओडाको अधिवेशन स्थगित। भदौभित्र गर्नुपर्ने केन्द्रको महाधिवेशन पनि अन्यलमा। क्रियाशील सदस्यता विवाद समाधान गर्न असफल। विवाद यथावत रहेकै बेला एमालेको दुवै पक्ष शक्ति सञ्चयको होडबाजीमा युवा परिचालनमा केन्द्रित। एकअर्कालाई सिध्याउन संगठन निर्माण गरिएकोमा पार्टीभित्रै विरोध। वर्षायाममा काठमाडौँ उपत्यकाका शहरी क्षेत्र नै बाढीको जोखिममा। धोबी खोलाको बाढी घरभित्रै पसेपछि स्थानीय आतंकित। सडक पनि अस्तव्यस्त। सुरक्षाकर्मीहरूको हवाई आक्रमणमा अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु। हिंसा रोक्न भन्दै 34वटा प्रान्तमा कर्फ्यू। र टोकियो ओलम्पिक 2020 अन्तर्गत हालसम्म 2 स्वर्ण पदक जित्दै चीनले अग्रता लिन सफल। 20 भन्दा धेरै राष्ट्रले पदकको खाता खोल्न सफल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting.